मैले यो टुरिज्मसँग रिलेट गर्ने केही कुराहरू यहाँहरूलाई बहुत सारांशमा भन्दैछु। हुन त डाक्टर साहबले लगभग सारांशमा सबै कुरा समातिसक्नु भएको छ। ब्रोडली हामीले यसलाई इलोबोरेट गर्नै नपर्ला। तर पहिलोचोटि 2022 मा मैले नेपाललाई विश्वको सबैभन्दा ठुलो मोटर स्पोर्ट्सको गेममा नेपालको एउटा नेसनल क्याप्टेनको हैसियतले कार रेसिङमा प्रतिनिधित्व गरेर आइसकेपछि मैले एउटा जर्नल आर्टिकल पब्लिस गरेको थिएँ, व्हील्स इन मोसन भन्ने। त्यो किन मैले पब्लिस गरेको भने अब टुरिज्मलाई हामीले अध्ययन गर्नुपर्ने प्यारामिटर्सहरू चाहिँ ठुलो रूपमा होइन। हामीले दुई प्रकारका टुरिज्मलाई बढी फोकस गरेका छौँ। एउटा टुरिज्ममा विदेशबाट आउने मानिसहरू हाम्रा हेरिटेजहरूलाई हेर्ने, फोटो खिच्ने, एउटा हिमाललाई हेर्ने, फोटो खिच्ने। यो रेन्जलाई अलिकति ब्रोडर गरेर हरेक प्यारामिटर्सलाई स्पेसिफिक भएर रिसर्च गरौँ। म नेपालको महासङ्घको उपाध्यक्षको हैसियतले यो रिसर्च सेन्टरलाई पनि एउटा के अनुरोध गर्छु भने स्पोर्ट्स नेपालमा एउटा ठुलो सस्टेनेबल स्पोर्ट्स चाहिँ सबैभन्दा ठुलो टुरिस्ट ल्याउन सक्ने एउटा प्लेटफर्म हो। हामीले तीनटा स्पोर्ट्सको विषयमा जहिले पनि हामीले कक फाइट खेल्यौँ, जेभलिङ थ्रो हान्यौँ, अनि त्यसपछि सर्टपुट हान्यौँ। आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, किन हान्यौँ मलाई पनि थाहा भएन, म पनि त्यही गरेर आएँ। त्यो प्रतिस्पर्धात्मक खेलकुदमा अब त्यो आधारभूत खेलकुद थियो, त्यसरी नै व्याख्या भयो। त्यसपछि एउटा प्रतिस्पर्धात्मक खेलकुद आयो। एकजना मान्छे लिएर हामी सयौँजना पदाधिकारी विदेश जान्छौँ। किन जान्छौँ, के गरेर आउँछौँ, मलाई त्यतातिर जानु छैन। तर एउटा तेस्रो स्पोर्ट्स छ जसमा यी साना साना भाइ बहिनीलाई पनि थाहा हुनुपर्छ, देयर इज अ सस्टेनेबल स्पोर्ट्स। त्यो सस्टेनेबल स्पोर्ट्स चाहिँ हरेक देश अनुसार फरक हुन्छ र हाम्रो देशको सस्टेनेबल स्पोर्ट्स मोटरसाइक्लिङ, टुरिङ, मोटर स्पोर्ट्स, वाल क्लाइम्बिङ, रक क्लाइम्बिङ, वाटर स्पोर्ट्स, यति धेरै एयर स्पोर्ट्स लगायतका गन्तव्यहरू छन् र यसमा लाखौँ लाख टुरिस्टहरूलाई हामीले यो देशमा ल्याउन सक्छौँ। यो सस्टेनेबल टुरिज्म स्पोर्ट्स चाहिँ एउटा सस्टेनेबल टुरिज्मकै एउटा आधार र कनेक्सन बन्न सक्छ। यसमा हामी ढुक्क छौँ। म एउटा सानो इक्जाम्पल दिएर म निस्किन चाहन्छु। एउटा प्लेन आउँछ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रन्छ, 6 जना मान्छे आउँछन्, गोकर्ण फरेस्ट रिसोर्टमा बस्छन् र त्यहाँ लाखौँ करोडौँ खर्च गर्छन्, 6 दिनमा गल्फ खेलेर जान्छन्। त्यो सिगमेन्टका मान्छेहरूको कमी छैन यो देशमा आउनलाई, किनभने 6 महिना हिउँ पर्ने, 6 महिना गल्फ खेल्ने फाँट हुने ठाउँ यही देशमा मात्रै छ। तसर्थ सस्टेनेबल स्पोर्ट्सको र टुरिज्म भनेको एउटा ठुलो जोइन गर्न सक्ने एउटा आधार हो र यही आधारमा यो रिसर्च सेन्टरले पनि भोलिका दिनमा कसरी लामो समयमा हामीले यो सस्टेनेबल स्पोर्ट्सलाई जोड्न सक्छौँ भनेर यदि अध्ययन अध्यापन गर्न चाहनुहुन्छ भने हाम्रो महासङ्घ सधैँ यहाँहरूलाई स्वागत गर्छ। यति भन्दै धन्यवाद।